नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा। लुम्बिनी टेलिभिजनको प्रस्तुति कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक विषयवस्तु र जनसरोकारका विषयवस्तुमा केन्द्रित रहेर सोही क्षेत्रका सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्दै छलफल गर्दै आइरहेका छौँ। वास्तवमा देश सङ्घीयतामा गइसकेपछि देशमा 3 तहका सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकार, 3 तहका सरकारले यतिखेर भूमिका निर्वाह गरिरहेका छन् र यही बीचमा स्थानीय तहको सरकारको कार्य अवधि अब सकिन लागिसकेको छ। जेठभित्रै कार्य अवधि सकिन लागेको छ र जेठभित्रै कार्य अवधि सकिन लाग्दा समेत अहिलेसम्म पनि सरकारले चुनावको मिति घोषणा गर्न सकेको छैन र यही समयमा चुनाव हुन्छ र कार्यसीमा सकिएको समयसीमाभित्रै चुनाव हुन्छ या हुँदैन भन्ने अन्यलता आजको दिनमा आम जनमानसमा छोइरहेको छ र विशेष गरी सङ्घीयतामा गइसकेपछि देशमा 3 तहका सरकार हुँदै गर्दाखेरि प्रदेश सरकारको पनि भूमिका के हो, वास्तवमा प्रदेश सरकारको औचित्य आजको दिनमा के छ, प्रदेश सरकारले खर्च मात्रै बढाएको छ या आजको दिनमा नेपालका लागि आवश्यक हो या होइन, यस्ता खालका विभिन्न प्रश्नहरू उब्जिरहेका छन् र विशेष गरी अहिलेको यो वर्तमान परिप्रेक्ष्यमा हेर्ने हो भने स्थानीय तहको निर्वाचनका विषयमा धेरै कुराहरू उठिरहेका छन्। आज हामीले यही कुरालाई विषयवस्तु बनाएर प्रदेश कानुन मस्यौदा तथा सुझाव आयोगका पूर्व सदस्य एवं कानुनविद खुमाकान्त पौडेलसँग हामी यिनै विषयवस्तुमा कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। सुरुवातमै मैले जोडिसकेको छु, आजको दिनमा नेपालको आम जनमानसमा स्थानीय तहको निर्वाचनको विषयमा धेरै कुराहरू उठिरहेका छन् र धेरैजना समयसीमाभित्र निर्वाचन हुन्छ या हुँदैन यस्ता खालका प्रश्नहरू चिया चौतारी जुन ठाउँमा भेट्दा पनि अहिले यो कुराले अलिकति माहौल तातिरहेको अवस्था छ। यहाँबाट सुरुवात गरौँ, यहाँले यो समग्र परिस्थितिलाई कसरी हेर्नु भएको छ? धन्यवाद प्रश्नको लागि। सर्वप्रथम त हामीले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो राज्यको चरित्र र हाम्रो व्यवस्था र यो प्रणालीको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। पहिला हाम्रो राज्यको चरित्र के थियो भने एकीकृत निरङ्कुश सामन्ती राज्य व्यवस्था थियो र अहिले जनआन्दोलनपछि अनि त्यसपछि हाम्रो सङ्घीयता आइसकेपछि हाम्रो राज्यको चरित्र फेरिएको छ। यो राज्यको चरित्रको बारेमा कुरा गर्न पर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समाजवाद उन्मुख राष्ट्रको रूपमा हाम्रो चरित्र हो। यो चरित्र अनुसार अगाडि बढेको राष्ट्रले अहिले सङ्घीयतालाई अङ्गीकार गरेर अगाडि बढिरहेको छ। त्यसले गर्दा यो समग्र परिस्थिति अहिलेको जुन चुनावको कुरा, स्थानीय तहको चुनावको कुरा, जुन सबै कुराहरू आइरहेको छ नि, त्यसको यस्तो चरित्रको राज्यको आत्मा भनेको डेमोक्रेसी नै हो। डेमोक्रेसीमा राज्यले के गर्नुपर्ने हुन्छ भन्दा जनतालाई मताधिकार जुन कुरा छ उनीहरूको राइट्सको कुरा हो। अब राइट्सको कुरा कसरी हुन्छ भनेर भन्दाखेरि मत हाल्न पाउने जनताको राइट्सको कुरा भयो र मत हाल्ने वातावरण सिर्जना गर्नको निम्ति राज्यले चाहिँ भूमिका निर्वाह गर्छ। राज्यको फेरि संवैधानिक र कानुनी दायित्व के हो भन्दा जनतालाई मत हाल्ने वातावरणको सिर्जना गर्नुपर्ने राज्यको दायित्व हो। त्यसले गर्दा हाम्रो संविधानले आफ्नो चरित्र अनुसार, संविधानको चरित्र अनुसार अगाडि बढ्न पर्दाखेरि यसले के भन्छ भनेर भन्दाखेरि आवधिक निर्वाचनको कुरा गर्छ, मानव अधिकारको कुरा गर्छ, शक्ति पृथकीकरणको कुरा गर्छ। राज्यका जुन 3टा अर्गानहरू छन्, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यी सबैले आफ्नो आफ्नो भूमिका निर्वाह गरेर अगाडि जानुपर्छ। यो सन्दर्भमा कुरा गर्दाखेरि अब स्थानीय तहको जुन निर्वाचन छ, यो निर्वाचनको सन्दर्भमा कुरा गर्दाखेरि 2074 सालको वैशाखको 31 गते पहिलो निर्वाचन भयो। पहिलो निर्वाचन भइसकेपछि यसको कार्य अवधि सकिने भनेको अब 79 सालको जेठको 5 गते चाहिँ सकिँदैछ, यसको कार्यकाल सकिँदैछ। अब हामीले एकातिर के भनिरहेका छौँ भन्दा आवधिक निर्वाचनको कुरा गरिरहेछौँ, अनि अर्कोतिर के गर्छ भन्दाखेरि सरकारले चुनावको मिति घोषणा गर्न अलिकति आनाकानी गरेको अवस्था छ। अब म तपाईँलाई बताऊँ कि यो किन परिवेश के हो अथवा यसको कानुनी व्यवस्था के हो भनेर भन्दाखेरि, तर यो बीचमा चाहिँ धारणा पनि फरक धारणाहरू पनि आइरहेका छन्, फरक तरिकाले व्याख्या पनि गरिरहेको अवस्था छ। एकातिर जेठ 5 गते कार्य अवधि सकिँदैछ तर दोस्रो चरणमा निर्वाचितहरूको त असोजमा सकिँदैछ भन्ने खालका कुराहरू पनि आइरहेका छन् नि, यसलाई पनि प्रश्न पारिदिनु होला। ठिक छ, म त्यो प्रश्नमा आउँछु। पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा हाम्रो ऐनको व्यवस्था बुझौँ।
हाम्रो ऐनको संविधानको व्यवस्था बुझिसकेपछि अनि हजुरले जुन क्वेसन रेज गर्नुभएको छ त्यो सन्दर्भमा म प्रवेश गरौँला। सर्वप्रथम नेपालको संविधान जुन 72 सालको जुन संविधान छ यो संविधानको धारा 215 को 6 हेर्ने हो भनेदेखि 215 को 6 ले के भन्छ भन्दा स्थानीय तहका जनप्रतिनिधिहरूको अथवा स्थानीय तहका पदाधिकारीहरूको पदावधि 5 वर्षको हुनेछ भनेर भनेको छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि स्थानीय तह कतिवटा छन् भन्दा स्थानीय तह 3वटा छन्। 3वटा भनिरहँदाखेरि पालिका भयो, नगरपालिका भयो र जिल्ला समन्वय समिति भयो। मैले जुन धारा 215 के अरे 6 को कुरा गरेँ, धारा 215 6 को व्यवस्था के हो भन्दा त्यो गाउँपालिकाको कुरा हो, गाउँपालिकाका पदाधिकारीको कुरा हो। अब गाउँपालिका पदाधिकारी भनिरहँदा कानुनमा बुझ्नुपर्ने कुरा के छ भन्दा प्रश्न के गरेको छ, पदाधिकारी भन्नाले सदस्य समेतलाई जनाउने छ भनेपछि के हो भनेदेखि पदाधिकारी भनेका प्रमुख उपप्रमुख भए, सदस्य भनेका अरू सदस्यहरू भए, यिनीहरूको कुरा हो। र एवं रीतले फेरि नगरपालिकाको कुरा गर्दाखेरि धारा 216 को उपधारा 6 ले के भन्छ भन्दाखेरि सोही कुरा दोहोऱ्याएको छ भने जिल्ला समन्वय समितिको सन्दर्भको कुरा गर्दाखेरि धारा 220 को उपधारा 5 ले के भन्छ भन्दाखेरि 5 वर्षको हुने भनेर भनेको छ। त्यसकारण स्थानीय तह भनेको जिल्ला समन्वय समिति, नगरपालिका र पालिका 3टा भए। यो तीनैका पदाधिकारी सदस्यको पदावधि 5 वर्षको हुनेछ भनेर भनेको छ। यो कानुनमा प्रष्ट रूपमा उल्लेख गरिएको छ। कानुनमा प्रष्ट रूपमा उल्लेख गरिएको छ। अब रहेको कुरा स्थानीय तहको निर्वाचन सम्पन्न गर्नको लागि एउटा ऐन आएको छ, स्थानीय तह निर्वाचन ऐन 2073। यसको दफा के अरे 4 ले पनि त्यही कुरा गर्छ र दफा 55 ले पनि त्यही कुरा गर्छ। अब तपाईँले क्वेसन कुन जुन राइज गरिराख्नु भएको छ कि 6 महिना अवधि बढाउन सकिने व्यवस्था संविधानमा छ भन्ने खालको कुरा छ नि। संविधानको धारा 225 ले के भनेर भन्छ भन्दाखेरि त्यो पदाधिकारीहरूको के अरे अगाडि बढाउने होइन, के अरे पदाधिकारीहरूको जुन समयावधि छ 6 महिनाको कुरा होइन। त्यसले त भनेको कुरा के हो भनेर भन्दाखेरि जुन गाउँसभा नगरसभा छ नि त्यसको पदावधि के छ भन्दा 6 महिनाको हुनेछ भन्दा 6 महिनाभित्र त्यसको गाउँसभा नगरसभा बसालिसक्नु पर्नेछ भन्ने अर्थ। स्थानीय तहको निर्वाचन सम्पन्न गरिसकेपछि 6 महिनाभित्र गाउँ नगरसभाहरू पनि सम्पन्न गरिसक्नुपर्छ भन्ने चाहिँ हो त्यो सन्दर्भको कुरा। तर यसलाई ट्विस्ट गरेर सरकारमा बसेका मान्छेहरूले के गर्छन् भन्दाखेरि कानुनको भन्दा पनि व्यक्तिको शासनको कुरा आयो यहाँ। किनभने हामी त के चाहन्छौँ भन्दा संविधानभन्दा माथि त केही पनि हुँदैन, संविधानको माथात्मा सबै कुराहरू हुन्छ होइन। संविधानको धारा 1 नै संविधान मूल कानुन हो, यो कानुनको पालना गर्नु सबै नागरिकको कर्तव्य हुनेछ, चाहे सरकारमा बस्ने प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस् चाहे आम हामी नेपाली जनता सबैले के छ नि यो संविधानको पालना गर्नुपर्छ भनेर भनेको छ। त्यसकारण यसको मकसद के हो भन्दाखेरि स्थानीय पालिकाको निर्वाचन भइसकेपछि त्यहाँ गाउँसभा बस्छ, त्यहाँ नगरसभा बस्छ। यो गाउँसभा नगरसभाको पदावधि के छ भन्दाखेरि 6 महिना बढाउने छ भने मतलब निर्वाचन भइसकेपछि 6 महिनाभित्र यसको के गर्ने भन्दा त्यो सभा बोलाउने भन्ने अर्थमा हो, तर पदावधि बढाउने भन्ने सन्दर्भ हो। तर यहाँले जुन सरकारमा बसेका मान्छेले भन्ने कुरा एउटा जोड्नु भयो, तर ती सरकारमा बसेका मान्छे आफै कानुनविद होइनन्, आफै कानुनका व्याख्याता होइनन्, तिनीहरूलाई यो कुरालाई ट्विस्ट गराएर देखाउने त्यो बाटो देखाउने पनि त कानुनविदहरू नै हुन् नि त। त्यो कस्तो हुन्छ भनेर भन्दाखेरि जस्तै सरकारमा जब सरकार परिवर्तन हुन्छ, हजुरले देखिराख्नु भएको छ कि सरकार परिवर्तन हुँदा बित्तिकै जसको सरकार आउँछ त्यसको फेभरको कानुनविद गएर त्यहाँका कुराकानी गर्ने गर्छ कि। अब यो विडम्बना कुरा के छ भन्दाखेरि म त के भन्छु भन्दा कानुनको विद्यार्थी हुनको नाताले हामी रुल अफ ललाई फलो गरौँ, हामी संविधानको परिपालन गरौँ होइन, विधिको शासनको कुरा गरौँ, हामी व्यक्तिको शासनको कुरा नगरौँ भनेर भन्छु मैले। र हामीले कानुनविद त जो भए पनि त्यही कानुनमा खेल्ने कुरा हो। जब सरकारको कानुन प्रतिनिधि भइसकेपछि उहाँहरू के गर्नुहुन्छ भन्दाखेरि त्यसको अपव्याख्या गर्नुहुन्छ। म यो हजुरको टेलिभिजनबाट म के भन्न चाहन्छु भन्दा रुल अफ ललाई फलो गरौँ, हामी सबै कानुन व्यवसायीहरूले विधिको शासनको पालना गरौँ, कानुनको लुपहोल खोजेर अनि सरकारलाई खेल्ने जनतामाथि खेल्ने वातावरण सिर्जना नगरौँ भनेर भन्छु म। तर अहिले तपाईँले जुन भनिराख्नु भएको छ कि कानुनविदहरूले त्यो खालको कुरा गर्नुहुन्छ, आखिर त उहाँ पनि कानुनविद हो। जुन ठाउँबाट त्यसको रिफ्लेक्सन हुन्छ नि, जुन ठाउँबाट खेलेर मान्छे आएको हुन्छ नि त्यसको रिफ्लेक्सन हुन्छ। मान्नुहोस् जस्तै कानुन के हो भनेर मान्छेले भन्यो भने
एउटा गनम्यान भन्ने छ, अस्टिन भन्ने एउटा विद्वान छन्, उनले के भन्छन्, व्हाट इज ल भन्दा द ल इज द कमान्ड अफ सबरिन भन्छन्। यसको मतलब के हो भने सुप्रिमोको आदेश कानुन हो। उनी के थिए भन्दा उनी एकजना कानुनविद थिए, रिटायर आर्मी थिए। रिटायर आर्मी भएको हुनाले उनले के भन्छन् भन्दा त्यो कानुन भनेको त सर्वोच्चको आदेश हो अथवा गनमेन थ्योरीबाट उनी गन्छन् भन्दा। अब जुन कुरा अब अर्को कानुनको एउटा सिद्धान्त छ, त्यो ऐतिहासिक कानुनवादी सिद्धान्त होइन, हिस्टोरिकल उसले के भन्छ भन्दाखेरि त्यो त जब नर्म्स भ्यालुजहरू सोसाइटीमा आउँछन्, नर्म्स भ्यालुजहरू सोसाइटीमा आइसकेपछि त्यसको विकास हुँदै जान्छ र त्यही नै कानुन हो भनेर भन्छ। नर्म्स भ्यालुज इथिक्सहरू जस्तै मान्नुहोस् हिजोका दिनमा के थियो कानुन भनेर भन्दाखेरि त्यो धर्म होइन, त्यसले जे भन्छ त्यही कानुन थियो। अब पछि त्यो परिवर्तन हुँदै हुँदै आयो। एवं रीतिले अगाडि जाने क्रममा कानुन त परिस्थिति अनुसार परिमार्जन हुँदै जान्छ। संविधानभित्र पनि यो कुराहरूलाई यहाँले जुन लुपहोलका कुराहरू निकाल्नुभयो, यो कानुनमै छिद्रता छ कि के छ? नत्र त यसरी व्याख्या गर्न एउटा कानुनको विद्यार्थीले, कानुनविदहरूले नै यो कुरालाई फरक ढङ्गले व्याख्या गर्न त नमिल्ने हो नि त। के छ, छिद्रता पनि राखिएको छ कि के छ त्यहाँनिर? मैले अघि नै जोडिसकेँ यो सन्दर्भको कुरा। मैले हाम्रो नेपालको संविधानको धारा 215 को कुरा गरेँ, 16 को कुरा गरेँ, धारा 225 को कुरा गरेँ, 20 को कुरा गरेँ। कहीँ कतै चाहे तपाईँ स्थानीय तहको निर्वाचन सम्बन्धी ऐनको कुरा गर्नुहोस्, चाहे संविधानको कुरा गर्नुहोस्, कहीँ कतै पनि लुपहोल त्यो छैन। तर त्यहाँ खोजिन्छ, खोजेर सत्ता टिकाउने, त्यसपछि हालिमुहाली गर्ने यो खालको शासकहरूले यो खालको कुरा गरे। आफू अनुकूलको व्याख्या गर्ने परिपाटी चाहिँ एकदमै हावी भएर गएको छ। यो हुनु हुँदैन। किनभनेदेखि हामी व्यवस्था र प्रणालीको कुरा गर्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समाजवाद उन्मुख राष्ट्रको कुरा गर्छौँ। तर जब जब सत्तामा जान्छन् अनि यथास्थितिवादी किचन क्याबिनेटबाट सरकार चलाउने कुरा, आफ्नो मान्छे राख्ने संस्कृतिको कुरा, योग्यता क्षमताको कदर नगर्ने कुरा आदि इत्यादिले गर्दा के भयो भन्दाखेरि जनताको जुन मर्म भनौँ न, डेमोक्रेसीको आत्मा, जनताले चाहेको कुरा, सुप्रिमो भनेको त जनता हो नि, जनताले जे चाहन्छन् त्यो कुरा हुन्छ। फेरि हामी आवधिक निर्वाचनको कुरा गरिरहेछौँ। आवधिक निर्वाचनको कुरा त संविधानमै व्यवस्था भयो। सबैभन्दा ठुलो संविधान हो, संविधानको मात्रात्मक ऐन हो, नियमावली हो, निर्देशिका हो, कार्यविधि हो, कार्यनीति हो। त्यसकारण संविधानसँग कुनै पनि बाँझिनु र अहिले बाँझिएको पनि छैन। अहिले जेठको 4 गते के अरे 5 गते पदावधि सिद्धिने भएको हुनाले जेठको 4 गतेभित्र चुनाव घोषणा गर्नैपर्छ। यो संविधानको मर्म हो, संविधानले अन्यथा व्याख्या गरे छैन, यो कानुनको मर्म हो। त्यहाँबाट जनताको पनि चाहना यही हो। जनताले त आफ्नो प्रतिनिधि आफै चाहने त उनीहरूको राइट्सको कुरा हो। अघि मैले जोडिसकेँ। मलाई यहाँनिर यही प्रश्न जोड्न मन लाग्यो, जुन संविधानले दिएको अधिकार छ, संविधानले दिएको अधिकारले वास्तवमा यो निर्वाचनको मिति घोषणा गर्ने अधिकार सरकारलाई हो या निर्वाचन आयोगलाई हो? निर्वाचन आयोगले कानुनलाई टेकेर अथवा संविधानले दिएको अधिकारलाई लिएर जेठ 4 गतेलाई निर्वाचन घोषणा गर्न सक्ने कानुनी आधारहरू छन् या छैनन्? सरकारकै सहमति चाहिन्छ अथवा सरकारले नै घोषणा गर्ने हो? यो कुरा पनि बताइदिनुहोस्। कानुनी बेसको कुरा, कानुनको बेसको कुरा, मैले कन्स्टिट्युसनको कुरा, एक्टको कुरा मैले हजुरसँग गरिसकेँ। अब रह्यो कुरा, तपाईँले राम्रो क्वेसन उठाउनु भएको छ कि यो टेलिभिजन मार्फत सम्पूर्ण श्रोताहरूलाई पनि, म दर्शकहरूलाई पनि, यो जुन टेलिभिजन हेरिरहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो के भन्न चाहन्छु भन्दा, निर्वाचन आयोगको प्रमुख काम भनेको राष्ट्रपति, उपराष्ट्रपति, त्यसपछि सङ्घीय संसद, प्रदेश, स्थानीय पालिकाहरूको निर्वाचन गराउने दायित्व निर्वाचन आयोगको हो। निर्वाचन आयोगले के गर्छ भन्दा ऐनको माताहतमा रहेर, मैले अघि भने ऐन सबैभन्दा के अरे कानुन सबैभन्दा ठुलो हो, त्यसपछि ऐन, त्यसपछि नियमावलीको कुरा हो। निर्वाचन आयोगले के गर्छ भन्दाखेरि यो सबै निर्वाचन सुसम्पन्न गर्ने, यसको रेखदेख गर्ने, समन्वय गर्ने, सारा चाहिँ यसको सुसम्पन्न गरेर सरकार गठनमा यसले चाहिँ अहम भूमिका निर्वाह गर्ने गर्छ। निर्वाचन आयोगको दायित्व। निर्वाचन आयोगले के गर्छ भन्दा सिफारिस गर्छ कि अब पदावधि सिद्धिन थाल्यो, पदावधि सिद्धिन थालेको भने यो मितिमा हामी आर्थिक कारणले, निर्वाचन पर्यवेक्षणको हिसाबले, अरू तयारीको हिसाबले, निर्वाचन स्थलको हिसाबले, अरू सम्पूर्ण हिसाबले के गर्छ भन्दाखेरि निर्वाचन आयोगले सरकारलाई यो मितिमा हामी व्यवस्थापनको लागि तयारी छौँ, हामी तयारी छौँ, यो मितिमा चुनाव गर्न उपयुक्त हुन्छ भनेर सरकारलाई सिफारिस गर्छ। निर्वाचन आयोगले त्यो सिफारिस गरिसकेपछि सरकारले के गर्ने भन्दा यो मितिमा चाहिँ चुनाव गरौँ भनेर घोषणा गर्ने दायित्व सरकारको, निर्वाचन आयोगसँग त्यो अधिकार छैन। त्यो छैन।
निर्वाचन आयोगले खालि सिफारिस गर्ने हो। सिफारिस गरेपछि उसले घोषणा गर्छ, घोषणा गरेपछि फेरि निर्वाचनमा जाने, निर्वाचनमा गइसकेपछि त्यसको व्यवस्थापन गर्ने, त्यसको सुपरिवेक्षण गर्ने, त्यसका पर्यवेक्षणका कुराहरू गर्ने, त्यसका खर्च यो लाग्छ भने र त्यो खालको कुरा उसले प्रस्ताव गर्छ र उसले त्यो स्वीकृति दिएर अगाडि बढ्ने। जहाँसम्म लुपहोलको कुरा हजुरले गर्नुभएको छ, कानुनमा कहीँ कतै छिद्रहरू छँदै छैनन्। किनभने हामी त प्रष्ट कानुनको व्याख्याता पनि हो। त्यसलाई हेर्दाखेरि हामी त तिनै धारा, तिनै उपधारा, तिनै दफाहरूमा, तिनै उपदफाहरूमा, तिनै नियमावलीहरूमा, तिनैमा टेकेर हामी डिस्कस गर्ने हो। हामी त्योभन्दा बाहिर त जान सक्दैनौँ। प्रष्ट रूपमा भनेका छन्, संविधानका धाराले भनेका छन्, कानुनका दफाहरूले भनेका छन्, नियमका नियमावलीले भनेका छन्। त्यसकारण यो सबै कुरालाई हेर्दाखेरि सरकारले अब चुनाव घोषणा गर्नैपर्छ। यो के छ भने डेमोक्रेसीको आत्मा भनेकै चुनाव हो। त्यसले गर्दाखेरि सरकारले आनाकानी गर्न मिल्दैन, जनताको आँखामा छारो हाल्न मिल्दैन। हुनसक्छ अहिले म तपाईँलाई अब यो परिवेशलाई बताउँ कि अहिले गठबन्धन सरकार छ। गठबन्धन सरकार चलिरहँदाखेरि मैले बहुमत ल्याउन सक्दिनँ कि, मैले विपक्षीलाई हराउन सक्दिनँ कि, म सत्तामा भोलि आउन सक्दिनँ कि, त्यो माहौल तयार भइसकेको छैन कि, त्यस कारणले म चुनाव घोषणा गर्दिनँ भन्ने कुरा होइन। त्यो भनेको त के भयो भन्दा डेस्पोटिक रिजाइम भयो, विधिको शासन भएन, म यही प्रश्नमा व्यक्तिको शासन भयो। त्यसकारण चुनाव घोषणा गर्नुको विकल्प छैन। यो डेमोक्रेसीको आत्मा हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समाजवाद उन्मुख हाम्रो राष्ट्रको यो चरित्र हो। यो चरित्र अनुसार सरकारले के गर्नुपर्छ, चुनाव घोषणा गर्नैपर्छ भन्ने नै। म यो प्रश्नमा पनि जोडिँदै थिएँ, यहाँले थोरै कुरा त जोडिसक्नुभयो। वास्तवमा जुन समयावधि सकिँदैछ, जेठ 5 गते र 4 गते निर्वाचन गर्नुपर्छ भन्ने आम जनताको, आम क्षेत्रबाट आवाज उठिरहेछ। यो अवस्थामा सरकारले त सहज रूपमा आफ्नै यो जुन गठबन्धनको सरकार यहाँले भन्नुभयो यो समयमा चाहिँ यथास्थितिमा नरहेर समयमै चाहिँ चुनाव घोषणा गरिदियो भने त सरकारले पनि त लोकप्रियता हासिल गर्न सक्थ्यो होला नि त एक पाटोले हेर्ने हो भने। तर सरकारले वास्तवमा यहाँले भने जस्तो हामी चुनाव जितिँदैन कि, हामी चुनावमा हार खाइन्छ कि, त्यो मात्र कारण हुनसक्छ कि सरकार के कारणले गर्दा चुनाव घोषणा गर्न चाहन्न, यहाँको भनाइ र यहाँले गरेको विश्लेषण? हजुर, कुरा के हो भन्दाखेरि पहिलो कुरा हरेक कुराको क्यारेक्टरको कुरा गर्छु मैले, चरित्रको कुरा गर्छु। नुनिलो हुने त्यसको क्यारेक्टर होला, खुर्सानी के अरे पिरो हुने त्यसको क्यारेक्टरको कुरा होला, राज्यको क्यारेक्टरको कुरा मैले भनिहालेँ, फेडरलिजमको कुरा हो, सोसियलिजमको कुरा हो। अब हजुरले भने जस्तो यो सन्दर्भमा अगाडि बढ्दाखेरि यो राज्यको चरित्रमा खेल्ने मान्छेहरू राम्रा भयो भने पात्र राम्रा हुनु पर्यो भन्ने हो मेरो। अहिले जुन गठबन्धनमा जुन पात्रहरू छन् नि, हजुरले हिस्टोरिकल कुराहरू हेर्नुभयो भने इतिहासबाट पनि शिक्षा लिनुपर्छ कि वास्तवमा भन्यो भने। मैले ठोस परिस्थितिको ठोस विश्लेषण गर्नुपर्दा म के भन्छु भन्दा, हुनसक्छ म कुनै आइडियोलोजीबाट गाइडेड हुन सक्छु, त्यो मेरो आफ्नो कुरा हुन्छ। तर म यहाँ कानुनको व्याख्या गर्दा त कानुनले जे भन्छ त्यही कुराहरू गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब यो राज्यमा बस्ने मान्छेका चरित्रको कुरा गर्छु म। त्यो चरित्रको कुरा गर्दाखेरि हिजो सुविधाजनक बहुमत प्राप्त जुन सरकार छ त्यसलाई ढलाउनको निम्ति अध्यादेश लिएर अध्यादेशबाट यो सरकार ढलाएको गठबन्धन हो कि होइन, यो पहिला जनताले बुझ्नुपर्ने पनि कुरा यो छ। र हजुरको टेलिभिजन मार्फत म यो जनतालाई पनि भन्न चाहन्छु, कानुनमा एउटा व्यवस्था छ, खालि पार्टी फुटाउनको निम्ति मात्रै अध्यादेश ल्याइयो। अध्यादेश भनेको त के भने तत्काल केही गर्न आवश्यक छ, कानुनले दिएन भने अनि त्यसपछि सरकारले अध्यादेश लिएर त्यसलाई पारित गरेर त्यसलाई प्रकाशन गरेर राजपत्रमा प्रकाशन गरिसकेपछि त्यसलाई कार्यान्वयन गरेर अगाडि बढेर जाने। यो नजिरले जुन यहाँले यो जोड्नु भयो नि, बहुमतको सरकार पनि ढलाएर अर्को सरकार निर्माण गरियो, यो अदालतकै अहिले आजको दिनमा विपक्षीहरूले विशेष गरी भन्दा परमादेशको सरकार भन्ने पनि कुराहरू हामी सुनिन्छ विपक्षी दलहरूको हिसाबले। र वास्तवमा नेपालमा त एउटा त्यस्तो गलत नजिर बजिसक्यो कि बहुमतको सरकार आए पनि त्यसले स्थायित्व पाउँछ भन्ने त आम जनताले आश गर्ने दिन त गइसक्यो नि त। यो नजिरलाई हेर्दा पनि भोलि चुनाव होला, फेरि कुनै पार्टीको बहुमत आउला, सरकार चल्ला, फेरि भोलिको दिनमा पनि त त्यो सरकार गिर्न सक्छ भन्ने नजिर त देखिसकेको छ नि। त्यो कारणले गर्दा त न्यायालयमाथि त प्रश्न छ आजको दिनमा। न्यायालयमाथि प्रश्न छ, मैले त्यो कुरा जोड्दै थिएँ। मैले अघिको कुरा पनि प्रश्न पार्दै म हजुरको कुरामा म प्रवेश गर्छु। त्यसकारण अध्यादेश भनेको वास्तवमा के हो भन्नुहुन्छ भने तत्काल संसद चलेको छैन, केही गर्न आवश्यक पर्यो, त्यस्तो अवस्थामा अध्यादेश ल्याउने हो। कानुनको व्यवस्था एकातिर छ, तर अध्यादेश ल्याएर पार्टी फुटाउनको निम्ति अध्यादेश ल्याउने पात्रहरू अहिले सरकारमा छन्। त्यसकारण हाम्रो विडम्बनाको कुरा के छ भन्दाखेरि त्यस्ता पात्रहरू त्यहाँ जानु पर्यो कि कानुनलाई फलो गर्ने, ललाई फलो गर्ने, विधिलाई फलो गर्ने
प्रणालीलाई फलो गर्ने यस्तो खालको जान पर्यो भन्ने कुरा। जहाँसम्म हजुरको कुरा छ, बडा राम्रो क्वेसन उठाउनु भएको छ कि पद प्रतिष्ठा को निम्ति मान्छेहरू के गर्न थाले भन्दाखेरि त्यहाँ संसदमा जाने मान्छेहरू के गर्न थाले भन्दाखेरि त्यो पैसा अलि बढी हुने मान्छेहरू ले चुनावमा जाने, अनि चुनावमा गइसकेपछि त्यहाँ गइसकेपछि अनि त्यसपछि चुनावमा गरेका खर्चहरू उठाउनलाई त्यहाँ हालिमुहाली गर्ने, भ्रष्टाचार गर्ने, भ्रष्टीकरण जुन खालको कुरा छ यो गलत नजिर बसेको छ। म त के भन्छु भन्दाखेरि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भइदियो भने उनीहरू शासन सत्ता सञ्चालन गर्न अगाडि बढ्छन्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भइदियो भने उसले आफ्नै खालको क्याबिनेट बनाउँछ र विधायिकाहरू छानिएर जाने, उनीहरू कानुन बनाउन मात्रै तल्लीन हुने। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले सरकार बनाउने र सरकार चलाउने गर्यो भने जनताबाट प्रत्यक्ष गएको छ अनि उसले शासन सत्ता सञ्चालन गर्छ र योबाट अगाडि गइयो भने यसलाई अलिकति परिमार्जित गरेर अहिले भइरहेको डेमोक्रेसीलाई अलिकति परिमार्जित गरेर यो राम्रो हुन सक्ला। तर हजुरले भनेको कुरा आम जनताले पनि बुझ्नु भएको छ र हामी पनि के महसुस गरिरहेका छौँ भन्दाखेरि यसरी बहुमतको सरकार आयो भने ढलाउने खेल हुन्छ। यो त यहाँबाट सञ्चालित भन्दा पनि एउटा अलौकिक त्यो तत्त्वबाट चाहिँ सञ्चालित हुन्छन् मान्छेहरू र प्रणालीलाई नै एउटा धक्का लाग्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समाजवाद उन्मुख राज्य जुन प्रणाली छ यो प्रणालीमा खेलिरहँदाखेरि हुनुपर्ने के हो भनेर भन्दाखेरि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भइदियो भने उसले आफ्नो टिम बनाउँछ। टिम बनाइसकेपछि उसले शासन सत्ता सञ्चालन गर्छ। विधायिकाले के गर्छ भन्दाखेरि खालि विधि बनाउने काममा मात्रै सक्रिय हुन्छ। यो रूपबाट अगाडि सरकार बनाउने र ढलाउने खेल चाहिँ खेल्न मिल्दैन। त्यो भयो भने त्यसमा न्यूनीकरण हुन सक्छ। न्यूनीकरण हुन सक्छ। यो त अनन्त चल्ने कुरा हो। किनभनेदेखि म एउटा आइडियोलोजीबाट सरकारमा प्रतिनिधित्व गर्छु, अर्को आइडियोलोजीबाट सरकारमा प्रतिनिधित्व गर्छु। विभिन्न राजनीतिक दलहरूले आफ्नो आइडियोलोजी अनुसार सरकारमा प्रतिनिधित्व गर्छन्। यो खेल त चलिरहन्छ, चल्ने अगाडि बढ्ने कुरा। तर यस्तो खालको जुन घिनलाग्दो नै एकदमै जनतामा नै व्यवस्थाप्रति नै वितृष्णा आउने खालको जुन कुरा छ यसलाई न्यूनीकरण गरेर जान सकिन्छ भन्ने नै हो। र आजको दिनमा जुन देशको राजनीतिक परिस्थिति छ यो परिस्थितिलाई हेर्दाखेरि यहाँ एउटा जनताको हिसाबले आम जनताको बीचमा रहेर हेर्दा अब यो देशको नेपालको राष्ट्रिय राजनीतिलाई आम जनताले कसरी हेर्ने र जनताले चुनेर पठाएका जुन जनप्रतिनिधिहरू छन्, जुन जनताले चुनाव जिताएका प्रतिनिधि सभाका सदस्यहरू छन् र जहाँ देशको नेतृत्व गरिरहेका व्यक्तिहरू छन् तिनबाट जनताले अपेक्षा गर्ने दिन त गयो नि त। त्यसो पनि नभनौँ। त्यसो किन नभनौँ भन्दा हिजो हामीले धेरै व्यवस्थालाई भोग्दै आयौँ। म पनि पञ्चायती व्यवस्थाको केही अन्तिमको अवस्था पनि मैले भोगेँ कि वास्तवमा त्यति बेलाको शासन प्रणालीलाई हेर्दाखेरि काहली लाग्दो, डर लाग्दो, बोल्न नपाउने, सभा सम्मेलन गर्न नपाउने, लेखेर आफ्ना विचारहरू प्रस्तुत गर्न नपाउने, होइन, कसैको विरोध गर्न नपाउने आदि इत्यादि त्यस्तो खालको प्रणाली थियो। हेर्नुहोस्, त्यो भइसकेपछि जनयुद्ध भयो, जनआन्दोलन भयो। म त के भन्छु भन्दा जनयुद्ध र जनआन्दोलनको फ्युजनको रूपमा सङ्घीयतामा हामी अगाडि बढिरहेका छौँ र अहिले हामी आफ्ना विचारहरू प्रस्फुटन टेलिभिजन मार्फत, सामाजिक सञ्जाल मार्फत आफ्ना विचारहरू प्रस्फुटन गरिरहेछौँ। त्यो त राइट टु स्पिचलाई त भाइलेट कसैले गर्नै मिल्दैन। त्यसले गर्दाखेरि यो सम्पूर्ण कुराहरू हामी यसमा एक्सर्साइज गरिरहेछौँ। खालि के हो भने प्रणाली हामी परिवर्तन गऱ्यौँ, व्यवस्था हामी परिवर्तन गऱ्यौँ, तर हाम्रो क्यारेक्टर परिवर्तन भएन। मेरो मानसिकता के भयो भन्दा पेट्रियार्कल टाइप अफ माइन्डसेट छ मेरो, पितृसत्तात्मक माइन्डसेट मेरो छ। तर म के गर्छु भन्दा प्रणाली के व्यवस्था गरेको छु भन्दाखेरि यो संहिता यसमा डिफ्याक्टो र डिजुरेको कुरा हुन्छ। हेर्नुहोस्, डिफ्याक्टो भनेको त्यो व्यवहारमा जाने कुरा हो, डिजुरे भनेको कानुनको कुरा हो। कानुनमा एउटा कुरा लेखिया छ तर व्यवहारमा हामी लागू गर्न सक्दैनौँ। मान्नुहोस्, पैतृक सम्पत्तिमा महिलाको अधिकार दिनुपर्छ भन्ने कानुनको व्यवस्था छ तर दिन हामी तयार हुन्नौँ नि, होइन? त्यस्तै भने जस्तो खालि यो उदाहरणको लागि मात्रै मैले भनेको। र यो भनिरहँदा अब यो व्यवस्था र यो प्रणाली कार्यान्वयनको पाटोमा एकदमै कमजोर भयो र यो व्यवस्था र यो प्रणालीमा हामी खेलिरहँदाखेरि अहिले विधायकहरूलाई पनि अन्यथा भन्न मिल्दैन। जुन संसदमा चुनेर जाने विधायकहरू हुनुहुन्छ, सांसदहरू, त्यहाँ गएर खेल खेल्ने आदि इत्यादि गर्ने, कानुन बनाउने त संसद भयो। हाम्रा सांसदहरूबाट अब जनताले अपेक्षा गर्ने कुरा के हो भन्दा अब चुनिने मान्छेहरू अहिलेसम्म जे गर्नुभयो त्यसका सकारात्मक कुराहरूलाई हामीले लिँदै जाने र अब चुनिएर जाने मान्छेहरू, अब चुन्ने मान्छे जनताले पनि के गर्नु पर्यो भन्दाखेरि राइट पर्सनलाई चुन्न पर्यो,
राम्रो मान्छेलाई चुन्न पर्यो, जसले देश विकासको निम्ति अग्रगामी छलाङ मार्नको निम्ति अगाडि बढ्छ त्यस्तो मान्छेहरू चुन्न पर्यो। र अहिले केही कुराहरू वितृष्णा हुन सक्लान्, तर नराम्रा कुराहरूलाई करेक्सन गर्दै राम्रा कुरालाई अगाडि बढाउँदै जान पर्यो। र जनताको अपेक्षा त के भने राम्रो गर्ने, प्रणालीलाई अझ व्यवस्थित गर्ने, संहितालाई अझै कार्यान्वयन गरेर अगाडि जाने सन्दर्भमा कुरा गर्नै पर्छ भन्ने मलाई लाग्छ। यहाँ प्रदेश सरकारको विशेष गरी शङ्कर पोखरेल नेतृत्वको सरकारमा कानुन मस्यौदा तथा सुझाव समितिको चाहिँ सदस्यको रूपमा यहाँले लगभग 3.5 वर्ष जति काम पनि गर्नुभयो। हजुर, वास्तवमा आजको दिनमा यहाँले पनि सामाजिक सञ्जाल चलाउनुहुन्छ होला, हेर्नुहुन्छ होला र आम जनताका भावनाहरू पनि सुन्नुहुन्छ होला। त्यो सुन्दै गर्दाखेरि यो अस्थिरता र यो बढ्दो खर्चले संहिताप्रति नै आम जनताको वितृष्णा चाहिँ उत्पन्न भएको भन्ने कुराहरू चाहिँ हामीले महसुस गरिरहेका छौँ। यहाँले प्रदेश सरकारमा बसेर पनि काम गर्नुभयो, एउटा विज्ञको रूपमा यहाँले चाहिँ आफ्नो समय 3.5 वर्षको समय त्यहाँ खर्चिनु भयो। वास्तवमा त्यो त्यहाँ यहाँले खर्चेको समय र प्रदेश सरकारको र संहिताकै औचित्यको विषयमा यहाँको आफ्नो व्यक्तिगत धारणा के छ? प्रश्नको लागि यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। मैले यो बडा गम्भीर प्रश्न पनि हो। स्वभावैले हाम्रो राज्यको शासकीय स्वरूप भनेको वास्तवमा सङ्घ, प्रदेश र स्थानीय तह नै हो। यसमा सहकारिता, समन्वय र सहअस्तित्वको 3टा प्रश्न आउँछ। हेर्नुहोस्, सहकारिता भनेको वास्तवमा माथि सङ्घ छ, प्रदेश र स्थानीय तहसँग त्यसले सहकारिता गर्न। अब सहअस्तित्वको कुरा गर्दाखेरि एकले अर्काको अस्तित्वलाई पनि स्वीकार गर्नुपर्छ। त्यो स्थानीय तहको बिचको कुरा, स्थानीय तह र प्रदेश सरकारको बिचको कुरा, प्रदेश सरकार र सङ्घीय सरकारको कुरा, हामी सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त अनुसार अगाडि बढ्नुपर्छ भन्ने यो संविधानको मर्म हो। यो मर्म साथ हामी अगाडि बढिरहेछौँ। र मैले यस पूर्वको जुन सरकार छ, हजुरले नाम लिनुभयो शङ्कर पोखरेल को नेतृत्वको सरकार, त्यसमा बसेर काम गर्ने मौका पाएँ। 3.5 वर्षसम्म मैले कानुन मस्यौदा तथा सुझाव कार्यदलमा बसेर, पहिला आयोग थियो, पछि कार्यदल बनाइयो, कार्यदलमा बसेर काम गरेँ। त्यहाँ बसेर काम गर्दाखेरि वास्तवमा अनुसूची 7, 8, 9मा जुन आफ्नो अधिकार क्षेत्रको कुरा छ र त्यो अन्तर्गत प्रदेश सरकारको अधिकार क्षेत्रभित्र बसेर काम गरियो। काम गर्दाखेरि थुप्रै कामहरू त्यहाँ गरियो भन्ने मलाई लाग्छ। जस्तै प्रदेश पूर्वाधार विकास प्राधिकरणको कुरा गऱ्यौँ हामीले, त्यसको कानुनहरू बनायो, त्यो अगाडि बढ्यो, थुप्रै पूर्वाधारहरू बनिसकेको अवस्था छ। अर्को कुरा, हामी योजना आयोग सम्बन्धी पनि कानुन बनायौँ, त्यो योजना आयोगले पनि योजना अगाडि बढाएर अगाडि गएको कुरा छ। त्यसपछि लोकसेवा आयोग सम्बन्धी कानुनहरू बनायौँ, लोकसेवाले पनि आफ्नो फङ्सनहरू गरिरहेको छ। एवं रीतिले थुप्रै कामहरू भइरहेको छ। मान्छेलाई के लाग्छ भन्दाखेरि, प्रणालीकै कुरा गर्दाखेरि 3 तहको सरकार छ, 3 तहको कुरा गरिरहँदाखेरि फेडरलिजममा वितृष्णा आयो भन्ने खालको कुरा जुन छ नि, यो त कस्तो हो भन्नुहुन्छ भन्दाखेरि जुन संविधानले अङ्गीकार गरेको जुन व्यवस्था छ नि, यो व्यवस्थामा वितृष्णा आउनु भनेको त यसका पात्रहरूले राम्रो काम गरेनन् भन्ने नै हो नि। जनताले सरसर्ती हेर्दाखेरि यसका पात्रले राम्रो काम गर्न पर्यो भन्ने कुरा। अहिले पनि तपाईँ हेर्नुभयो भनेदेखि एउटा मात्रै मैले दृष्टान्त यहाँ जोड्न मैले सान्दर्भिक ठाने। मान्नुहोस् मेरो कार्यकाल 4 वर्षको थियो भने एउटा सरकारको बहिर्गमन भएर अर्को सरकार आउँदा बित्तिकै के गर्छन् भन्दाखेरि विज्ञहरूलाई फ्याँक्ने चलन छ। अब अर्को म तपाईँलाई दृष्टान्त बताउँ, पूर्वाधार विकास प्राधिकरणको सिइओलाई अहिले चाहिँ के छ भन्दाखेरि हटाउने काम भएको छ। तर सरकारले के छ भने परमादेश जारी गरेको छ, हाजिर गराउन दिएको छैन। यो सन्दर्भ पनि त्यहाँ छ। अब एवं रीति यस्ता खालका कुरा हो। वितृष्णा, संहिताप्रतिको वितृष्णा के हो भने, म शासकीय स्वरूपमा म शासनको चिफमा गएँ, मान्नुहोस् म मुख्यमन्त्री भएँ, मैले अघिल्लो सरकारले राखेका विज्ञहरूलाई हटाउँछु, अनि मेरो बहिर्गमन भयो, फेरि अर्कोले सरकार बनायो। त्यो खेलले गर्दा त त्यहाँनिर चालिएका कदमहरू, कार्यहरू त बिचमै मान्नुहोस् अब कुनै पूर्वाधार विकास प्राधिकरणले एउटा खालको यसको विकासको एउटा पूर्वाधार तयार गर्ने भनेर एउटा प्रोग्राम लिएर अगाडि जान्छ। त्यहाँको विज्ञलाई फालिसकेपछि त्यो त अन्तिमसम्म कार्यान्वयन हुन सकेन। अब संहिताप्रतिको वितृष्णा भनेकै यही हो। म आउँछु सरकारमा, मैले विज्ञहरूलाई फालिदिन्छु, अनि आफ्नो पकेटको मान्छे ल्याउँछु, किचन क्याबिनेटबाट मैले सरकार चलाउन थाल्छु, अनि फेडरलिजममा मान्छेको वितृष्णा हुन्छ कि हुँदैन? संहिता आफैमा गलत होइन, संहिताभित्र हो। मैले जोड्दै थिएँ कि यहाँभित्र गरिएका क्रियाकलाप खराब हुन्, संहिता कुनै मानेमा खराब छैन।
कि म त भन्छु भने स्विजरल्यान्डको जस्तो संहिता चाहियो भन्छु म अझ। म त के भन्छु भन्दाखेरि अब पालिकाले दिनुपर्छ पासपोर्ट, पालिकाले सम्पूर्ण करहरू लिनुपर्छ, राज्यले स्थानीय सरकारले सबैको अपनत्व कायम हुने गरी स्थानीय तहलाई चाहिँ पूर्ण अधिकार सम्पन्न चाहिँ सरकार बनाउनु पर्छ र यो भनिरहँदाखेरि प्रदेश सरकार चाहिन्न भन्ने अर्थ होइन, यसले समन्वयकारी भूमिका निर्वाह गरोस्। त्यसकारण मैले के भन्छु भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तह तीनटाको समन्वयकारी भूमिका छ। त्यसकारण सहअस्तित्व, सहकारिता र समन्वयको कुरा यसमा आउँछ। संहिता आफैमा नराम्रो होइन, संहिता राम्रो व्यवस्था, राज्य प्रणाली हो, राम्रो व्यवस्था हो, तर यसमा गर्ने क्रियाकलाप अघि मैले एक दुईवटा प्रदेश सरकारको एउटा कुराहरू गरेँ नि, जुन खालको कुरा गरेँ, जुन हरगत जुन प्रदेश सरकारले गरिरहेछ। अझ तपाईँलाई म बताउँ, मुख्यमन्त्री ग्रामीण विकास जुन कार्यक्रम छ यसका 40 जना मान्छेलाई 79 साल के अरे 69 सालको असार मसान्तसम्म कार्यकाल छ, उहाँहरूलाई निकाल्ने काम भएको छ। प्रदेश पूर्वाधार विकास प्राधिकरणको सिओलाई निकाल्ने काम भएको छ। एवं रीतिले अब लोकसेवाका अरू साथीहरूलाई निकाल्ने काम भएको छ। यो वितीर्ण होइन, संहिताप्रति विज्ञहरू मान्छेलाई, विषय विज्ञलाई, भूगोलविदलाई निकाल्ने, कानुनविदलाई निकाल्ने, योजनाविदलाई निकाल्ने, राम्रो डक्टरहरूलाई निकाल्ने, अनि त्यसपछि अरू मान्छेलाई राख्ने जुन खालको खेल हुन्छ नि, यसले खेलले गर्दाखेरि जनताप्रति वितृष्णा जागेको। तर संहिता आफैमा ठिक हो, यसलाई कार्यान्वयन गरेर अगाडि जानुपर्छ, यसका पात्रहरू ठिक बन्नुपर्छ, प्रणाली ठिक छ। पछिल्लो जुन घटनाहरू घटिरहेछन् न्यायालयसँग सम्बन्धित भएर जोडिएर, र यो न्यायालयप्रति आम जनविश्वास गुमिसकेको अवस्था छ। यहाँ पनि एउटा कानुनविद, कानुनलाई यहाँले नजिकबाट हेर्नु भएको छ, त्यो हिसाबले जुन न्यायालयप्रति गुमेको विश्वास छ अब फर्किएला, जनताप्रति जनताले विश्वास गर्ने वातावरण बन्ला? न्यायालयप्रति वितृष्णा जागेको भन्ने जुन कुरा छ, पछिल्लो दिनमा यस्तो कुराहरू आएको छ। म हजुरलाई एक दुईवटा प्याराडाइम यसको बारेमा बताउन चाहन्छु। कुरा के हो भनेर भन्दाखेरि अहिले जुन परमादेशबाट जुन सरकार जुन बन्यो नि, न्यायालयलाई नै प्रभाव पार्ने जुन काम यसबाट भएको छ कि किन भएको छ भन्दाखेरि, जस्तै न्याय माग्नको निम्ति अदालतमा न्यायको ढोका घचघचाउँदै आम पब्लिकहरू जान्छन्। त्यहाँ गइसकेपछि के छ भन्दा त्यो फेयरली न्याय प्रदान गर्ने काम भएको छैन। मान्नुहोस्, म तपाईँलाई भनौँ कि उच्च अदालतको न्यायाधीशै नियुक्ति गर्दाखेरि क्वालिफाइड मान्छेहरू एकातिर हुन्छन्, अनि त्यसपछि पकेटको मान्छेहरू आउँछ। यहाँ के हुन्छ भनेर भन्दाखेरि, उच्च अदालतको न्यायाधीश नियुक्ति गर्ने सन्दर्भको कुरा गर्दाखेरि न्याय परिषदले त्यसको गर्ने नियुक्ति गर्ने हो, तर सिफारिस कहाँबाट जाँदो रहेछ भन्दाखेरि पार्टीबाट सिफारिस जाँदो रहेछ। पार्टीको कोटाहरू हरेक ठाउँमा राजनीतिक, तर संविधानले त्यो भन्दैन। राजनीतिक नियुक्ति चाहिँ हाबी भयो। संविधानले के भन्छ भन्दाखेरि, संविधानले 10 वर्ष वकालत गरेको, कानुनविद अथवा अध्ययन अध्यापन गरेको, खोज गरेको आदि इत्यादि भन्छ। अनि भित्रैबाट पनि जिल्ला अदालतबाट पनि त्यहाँ लैजाने मान्छे 5 वर्षसम्म त्यहाँ काम गरेको आदि इत्यादिहरू छ। तर जो कानुनविद छ, जो वास्तवमा कानुनको अध्ययन, अनुसन्धान, अन्वेषण गरेको छ, जुन अनुभवी छ, त्यस्ता मान्छेलाई लाने प्रचलन भएन। प्रचलन त के हो भने, अघि मैले प्रदेश सरकारको कुरा गरेँ जस्तै, प्रचलन त के भयो भने मेरो खल्तीबाट चिट निकालेर अनि त्यसपछि अगाडि यो मान्छेलाई गराउँ भन्ने प्रचलन। संविधान एकातिर छ, कार्यान्वयन अर्कोतिर भयो। म बताउँ हजुरलाई, एनजिओमा काम गर्ने मान्छेलाई भर्ती गरिन्छ, आफ्नो नजिकको साला, मावली अथवा हार्ड रिलेसनमा पर्ने मान्छेहरूलाई मात्रै खोजिन्छ, भेग हेरिन्छ, भूगोल हेरिन्छ। यो रूपबाट न्यायपालिकामा मान्छेहरू भर्ती गर्ने काम भयो। यसले गर्दाखेरि न्यायालयप्रतिको वितृष्णा। तर न्यायालय त वास्तवमा के हो भन्दाखेरि, वास्तवमा विधिलाई व्याख्या गर्ने, कानुनलाई व्याख्या गर्ने, कानुनहरू बाँझिए भने त्यसको व्याख्या गरेर त्यसको नजिर प्रतिपादन गर्ने, यस्तो खालको त्यो विज्ञ मान्छेहरू जाने ठाउँ, जसले वास्तवमा न्याय पार्न सक्छ, न्याय दिन सक्छ, विषयमा विशेषज्ञ त्यस्ता मान्छे जाने ठाउँमा भर्ती के गरियो भन्दा कार्यकर्ता, न्यायालयमा कार्यकर्ता भर्ती गर्ने, प्रदेश पूर्वाधार विकास प्राधिकरणमा कार्यकर्ता भर्ती गर्ने, लोकसेवामा कार्यकर्ता भर्ती गर्ने, तर अरू योजनाहरूमा कार्यकर्ता भर्ती गर्ने। त्यसले गर्दा के भयो भन्दा वितृष्ण न्यायपालिका त्यो हो। तर न्याय त सबैलाई चाहिन्छ नि, न्याय त मर्दैन नि, वास्तव न्याय पार्न पर्यो। न्यायलाई किनबेचको विषय बनाउनु भएन। यो त हरेक सरकारका पालामा भइरहेछ नि त, यो सरकारको हकमा मात्र त होइन नि त। मैले यो सरकारको हकमा मात्रै भनिनँ। त्यही त नेपालमा चाहिँ यो प्रणाली चाहिँ बढी हावी भयो। संविधान एकातिर छ, कानुन एकातिर छ, कार्यान्वयन अर्को बाटोतिर भयो। त्यही नै हो।
मैले यो सरकारको मात्रै कुरा गरेँ, यो अलि बढी हरकत यो सरकारले गरेर त्यो अलग पाटो होला, अलि कम हरकत योभन्दा अघिल्ला सरकारहरूले गरेर त्यो अलग पाटो होला। तर मैले के भने व्यवस्थाको कुरा गरेँ, मैले विधिको कुरा गरेँ। विधिको कुरा गर्दाखेरि एक्सपर्टहरूलाई लगेर जाने ठाउँ हो त्यो। व्यवस्थामाथि नै चुनौती भइरहेछ अहिलेको अवस्थामा हेर्ने हो भने त। व्यवस्थामाथि नै कार्यपद्धतिले गर्दाखेरि व्यवस्थामाथि चुनौती भयो, तर व्यवस्था आफैमा नराम्रो होइन। त्यसकारण न्यायालयप्रति जनताको आश त छ, अझै आश छ, तर यसलाई अझ दिगो बनाउनको निम्ति के गर्नु पर्यो भन्दाखेरि क्वालिफाइड मान्छेलाई लैजानु पर्यो। कार्यकर्ता भर्ती गर्ने ठाउँ न्यायालयलाई बनाउनु भएन। संविधान अनुसार चल्ने खालको न्यायपालिका हुनु पर्यो। विधिको शासन, रुल अफ ललाई फलो गर्ने खालको हुनु पर्यो। व्यक्तिको शासन होइन, लले नै शासन गर्नु पर्यो, व्यक्तिले शासन गर्ने होइन भन्ने खालको कुरा नै हो। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा लुम्बिनी सामुदायिक टेलिभिजन हेरिरहनुभएका आम दर्शकलाई के भन्न चाहनुहुन्छ? सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दा अहिले व्यवस्थाप्रतिको जुन वितृष्णा जुन जागेको छ, यो त्यसमा काम गर्ने पात्रहरूको कारणले व्यवस्थाप्रति हामी वितृष्णा जाग्ने जुन कुरा छ यसलाई चाहिँ हामी मिनिमाइज गर्नुपर्छ। जहाँसम्म स्थानीय तहको निर्वाचनको कुरा छ, स्थानीय तहको निर्वाचन हामी आवधिक निर्वाचनको कुरा गर्छौँ। हामी मताधिकार, हाम्रो मताधिकारको कुरा हो। सरकारको दायित्व कानुनी र संवैधानिक र कानुनी दायित्व भनेको सरकारले त्यो माहौल तयार गर्ने, तिथिमिति घोषणा गर्ने हो। त्यसकारण छिटोभन्दा छिटो यो निर्वाचन घोषणा गरेर स्थानीय सरकारदेखि लिएर केन्द्रीय सरकारसम्म जनताका जनप्रतिनिधिले शासन गर्ने वातावरण सिर्जना गर्ने काममा आम नागरिक, सञ्चारकर्मीहरू समेत, आम जनताहरू सबैले, कानुन व्यवसायी मित्रहरू सबैले यसमा चाहिँ जोडतोडका साथ सरकारलाई चुनावको तिथिमिति घोषणा गर्ने वातावरण सिर्जना गर्नको निम्ति दबाब सिर्जना गरौँ भन्न चाहन्छु। हाम्रो लागि समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद। हस्। दर्शकवृन्द, आजको कार्यक्रम समय सन्दर्भमा रहेर हामीले स्थानीय तहको निर्वाचन, प्रदेश सरकार, सङ्घीयता र देशको पछिल्लो राजनीतिक घटनाक्रम सँगसँगै न्यायालयसँग सम्बन्धित विभिन्न विषयवस्तुमा रहेर हामीले लुम्बिनी प्रदेश सरकारको कानुन मस्यौदा तथा सुझाव समितिका पूर्व सदस्य एवं कानुनविद खुम्बाकान्त पौडेलसँग कुराकानी गऱ्यौँ। हामी नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। आजको लागि कार्यक्रम समय सन्दर्भबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोस् लुम्बिनी टेलिभिजन।